हाम्रो च्यानललाई सब्स्क्राइब गरी लेटेस्ट अपडेट पाउनको लागि बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला। हेलो एन्ड नमस्कार साथीहरु, आज हामी कुरा गर्नेछौँ केही लिक्स र रुमरहरूको बारेमा। जस्तै एलजी कम्पनीको चाहिँ ट्रान्सपेरेन्ट मोबाइल आउने तयारी गरिरहेको छ, अनि रेडमी कम्पनी पनि मी मैक्स 4 चाहिँ जसमा चाहिँ 60 मेगापिक्सल वाला चाहिँ क्यामेरा भएको र अरु पनि यस्तै लिक्सहरूको बारेमा हामीले कुरा गर्नेछौँ। सो विदाउट डिले लेट्स बिगिन। तपाई हाम्रो च्यानलमा नयाँ आउनुभएको छ भने कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला। साथीहरु, Realme 3 Pro चाहिँ अलरेडी लन्च हुने तयारी गरिरहेका छ। उनीहरूले अफिसियली भनिसकेका छन् कि यो मोबाइल चाहिँ 22 अप्रिलमा इन्डियामा लन्च हुने तयारी गरिरहेका छन्। यसैगरी यसको चाहिँ कन्फिगरेसनहरु पनि लिक भएर आएका छन्। एक्चुअली जति पनि कन्फिगरेसनहरु छन् यो चाहिँ लिक्स र रुमरहरु मात्र हो। एक्ज्याक्टली अफिसियल रुममा चाहिँ हामीले कुनै पनि अपडेट यसको पाएका छैनौं। यदि हामीले लिक्स र रुमरहरुको कुराहरु सुनियो भने चाहिँ Realme Pro 3 चाहिँ हामीले चाहिँ 3-4 भेरिएन्ट्समा देख्न सक्नेछौँ र यसैगरी चाहिँ 6.3 इन्चको IPS LCD प्लस फुल HD डिस्प्लेको साथमा हामीले यसमा चाहिँ वाटर ड्रप नोजलाई देख्न सक्नेछौँ। यदि हामीले यसको प्रोसेसरको कुरा गर्ने हो भने स्न्यापड्रागन 710 को प्रोसेसर हामीले यसमा देख्न सक्नेछौँ। भने यो मोबाइल चाहिँ तीनवटा भेरिएन्ट्समा आउनेछ। एउटा चाहिँ 4GB र्याम, अनि चाहिँ 6GB र्याम, यसैगरी चाहिँ 8GB र्याम को 4GB र्याम को र 64GB रोम हुनेछ भनेपछि त्यसैगरी चाहिँ 6GB पनि 64GB को हुनेछ र जुन 8GB छ उसमा चाहिँ 128GB को स्टोरेज हुने सम्भावना रहेको छ। यसमा चाहिँ हामीले चाहिँ 16+5 मेगापिक्सल को मेन क्यामेराको साथमा 25 मेगापिक्सल को चाहिँ हामीले सेल्फी यसमा देख्न सक्नेछौँ। 4330 mAh को ब्याट्रीको साथमा 20 वाट को फास्ट चार्जरलाई हामीले यसमा देख्न सक्नेछौँ। भनेपछि यसमा चाहिँ सायद हामीले चाहिँ 3.5 mm को हेडसेट जेकलाई पनि देख्ने सम्भावना रहेको छ। हुन त साथीहरु, यो सबै चाहिँ लिक्स र रुमरहरु मात्रै हो। एक्ज्याक्टली हामीले चाहिँ अप्रिल 22 मा चाहिँ थाहा हुन्छ कि यसको मेन कन्फिगरेसन के छ र यसको चाहिँ कतिवटा मोबाइल आउँछ भन्ने बारेमा। एलजी कम्पनीको एउटा नयाँ प्याटर्न चाहिँ लिक भएको छ कि जसमा चाहिँ क्लियरली हामीले देख्न सक्छौँ कि एलजी को अब नयाँ मोबाइल चाहिँ सायद हामीले चाहिँ फोल्डेबल ट्रान्सपेरेन्ट मोबाइल चाहिँ हामीले सायद देख्न सक्छौँ, जुन चाहिँ पारदर्शक हुनेछ। आई थिंक चाहिँ यो चाहिँ एआर टेक्नोलोजी युज गरेको छ या चाहिँ एक्ज्याक्टली जुन हामीले मुभीहरुमा देख्छौँ त्यस्तो खालको चाहिँ तिनीहरूले चाहिँ बनाउन खोजेको हो। पुरै सिसा अनि त्यो एकदमै पारदर्शक भएको फोल्डेबल गर्न सक्ने खालको। तर जे जस्तो भए पनि एउटा प्याटर्न चाहिँ लिक भएको छ, जस प्याटर्नको अनुसार चाहिँ हामीले हेर्न सक्छौँ कि ट्रान्सपेरेन्ट मोबाइल चाहिँ आउने तयारी गरिरहेको छ, प्लस फोल्डेबल पनि हुनेछ। यो चाहिँ एलजी कम्पनीबाट। हुवावे कम्पनीले पनि एउटा चाहिँ नयाँ प्रोडक्टलाई चाहिँ मार्केटमा ल्याउने तयारी गरिरहेको छ। यदि हामीले लिक्स र रुमरहरूको कुराहरूलाई मध्यनजर राख्ने हो भने हुवावे कम्पनीले अहिले चाहिँ एउटा यस्तो कारलाई ल्याउन गइरहेको, जुन कार चाहिँ एकदमै हाइटेक द्वारा चाहिँ बनाइएको छ। यसमा चाहिँ हामीले चाहिँ क्लाउड बेस्ड एप्लिकेसनहरूको साथमा विभिन्न एप्लिकेसन देख्न सक्छौँ। भनेपछि यो चाहिँ एकदमै टेक्नोलोजीको चाहिँ फर्स्ट कार हुनेछ, जुनमा चाहिँ तपाईले चाहिँ 5G नेटवर्कको सपोर्टको साथमा विभिन्न चिजहरूलाई देख्न सक्नुहुन्छ। हुन त यो चाहिँ एकजोडी लिक्स र रुमरहरू मात्र। हुवावे कम्पनीले चाहिँ सायद यस्तो खालको चाहिँ कारहरू चाहिँ ल्याउन सक्छ या नल्याउन पनि सक्छ। तर पनि हामी चाहिँ लिक्स र रुमरको कुराहरू सुन्यो भने चाहिँ हुवावे कम्पनीले एउटा हाइटेक कारहरूलाई लिएर आउने तयारी गरिरहेको छ। साथीहरु, सायद हामीले चाहिँ Xiaomi कम्पनीको मी मैक्स 4 मा चाहिँ हामीले चाहिँ 60 मेगापिक्सल को चाहिँ क्यामेराको साथमा यो मोबाइल सायद चाहिँ फोल्डेबल मोबाइल हुने सम्भावना रहेको छ। यदि हामीले लिक्स र रुमरको कुराहरूलाई मध्यनजर राख्ने भनेपछि यसमा चाहिँ हामीले 60 मेगापिक्सल को क्यामेरा देख्न सक्छौँ र यो जुन चाहिँ त्यो कम्प्लिटली फोल्डेबल फोन हुने छ। साथीहरु, आजलाई यति नै। मलाई आशा तपाईहरुलाई आजको भिडियो मन पर्यो होला। यदि भिडियो मन परेको खण्डमा लाइक गर्नु होला। तपाईले यो भिडियो चाहिँ आफ्नो साथीभाइहरुसँग शेयर गर्न सक्नुहुन्छ। टेक्नोलोजी सम्बन्धी दैनिक अपडेट हुनको लागि टेक्नेप युट्युब च्यानललाई सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई क्लिक गर्न नभुल्नु होला। तबसम्मको लागि बाइ बाइ, टेक केयर, हैव अ ग्रेट एन्ड फन टाइम।